वेलकम छ सबैजनालाई याद राइड्समा. यो मेरो फर्स्ट भिडियो नै अलिकति कन्ट्रोभर्सियल भिडियो हुनेवाला छ किनकि म अहिले बबालै टपिकमा बोल्नेवाला छु. सो टाइटल हेरेर थाहा पाइसक्नुभयो होला भिडियो केसको बारेमा छ भनेर. म चाहिँ रिसेन्टली लगभग एक महिना जति भयो, धेरै त भएको छैन, एक महिना जति भयो पठाउ चलाइरहेको छु, पठाउ एन्ड्रोइड सबै चलाइरहेको छु, पार्ट टाइम चलाइरहेको छु. म चाहिँ मेरो फुल टाइम काम चाहिँ अरू नै छ, पार्ट टाइम चलाइरहेको छु. सो आजको भिडियोमा चाहिँ म तपाईँहरूसँग के छ त पठाउको रियालिटी भनेर कुरा गर्न गइरहेको छु. अब यो मान्छेहरूलेलाई, धेरै मान्छेलाई पठाउको बारेमा मिसकन्सेप्सन छ कि हो पठाउमा त टन्नै पैसा हुन्छ, मान्छेहरूले टन्नै कमाइरहेछ भन्ने यताउता टन्नै मैले सुनिरहेको हुन्छु, होइन? मिसकन्सेप्सनहरू थोरै पनि छैन कि. सो आज म सबैलाई, सबै मिसकन्सेप्सनहरू दुधको दुध पानीको पानी गर्नको लागि यो भिडियो बनाइरहेको छु. त्यो मलाई बिस्तारै साथ दिनुहुनेछ ल. यो कुरा गर्दा गर्दा एउटा राइड आइसकेको छ, यो राइड आइसकेप गऱ्यो अनि त्यसपछि चाहिँ म तपाईँहरूसँग जोडिदिन्छु ल. सो फर्स्ट राइड आजको कम्प्लिट भएको छ. आज चाहिँ म एकछिन काम थियो, सामान किन्न गएको थिएँ, त्यही भएर यो मेरो आजको फर्स्ट राइड हो. 5:47 भइसक्यो. आज चाहिँ म योभन्दा एक्स्ट्रा राइड लिँदिनँ. यो राइड लिएको रिजन पनि मेरो रुम र यो राइडको लोकेसन अलमोस्ट नजिक नजिकै थियो, होइन? त्यही भएर मात्रै लिएको. सो म अब चाहिँ अफलाइन बस्छु. अब मैले कुरा, हामी के कुरा गर्दैथ्यौँ भने, सो पठाउ, पठाउमा चाहिँ ओइ, पठाउमा चाहिँ कस्तो हुन्छ भनेपछि मलाई यो बाटो जान्छ कि जाँदैन चाहिँ आइडियै छैन. मलाई सायद फर्किनुपर्छ, यो बाटो चाहिँ मलाई थाहा छैन. सो अब मेरो पर्सनल पोइन्ट अफ भ्यूमा म चाहिँ पठाउको बारेमा कुरा गर्छु ल आज. अब मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ, यदि तपाईँहरू 20-25 हजारको 10-to-5 जब गरिराख्नु भएको छ र त्यो जबले बोर मात्र भएर अनि तपाईँहरू चाहिँ यो एक ठाउँमा बसिराखेर मलाई बोर लाग्यो, आई वान्ट टु डु समथिङ न्यू भन्ने सोचाइले चाहिँ तपाईँ यदि पठाउमा आउन चाहनुहुन्छ भने म चाहिँ नआउनुहोस् भन्छु. अब किन नआउनुहोस् भन्छु भन्नुको रिजन म तपाईँलाई एउटा एकदम छोटोमा सिम्पल फेयर ब्रेकडाउन गरिदिन्छु तपाईँलाई. यो ऊदेखि के भन्छ, पठाउदेखि के अनि कति कमाउनु चाहिँ सक्नुहुन्छ भनेर तपाईँले त्यो चाहिँ थाहा पाउनुहुन्छ. सो तपाईँले थकाउनु पर्ने कुरा चाहिँ के छ, के छ भने पठाउमा मान्छेहरूले भन्छ पठाउमा त मलाई दिनकै, दिनको 2000 त कहीँ जाँदैन, दिनको 2000 हिसाबले भयो भने पनि महिनाको त 60,000 हुन्छ, 60,000 बाइक चलाएर कमाइन्छ भने, होइन? कसले नगर्नु टन्नै हुन्छ भन्ने हुन्छ. अब म तपाईँहरूलाई त्यो 60,000 ब्रेकडाउन सुनाउँछु. 60,000 होइन, 1,00,000 हुन्छ. म तपाईँहरूलाई झुट बोल्दैन, पठाउ चलाएर महिनाको 1,00,000 पनि, 1,00,000 हुन्छ ल, 1,00,000 आउँछ. तर है वाट इज द बिग रिजन कि मैले भनिरहेको छु 1,00,000 आएर पनि 1,00,000 हुँदैन भने, 1,00,000 कुरा नगर्नुहोस्. जुन हाम्रो सिम्पल छ नि, म हप्ताको 30 दिन चलाएर महिनाको दिनको 2000 हिसाबले म महिनाको कति रे 60,000 कमाउँछु भन्ने तपाईँको सोचाइ छ भने एकछिन यो भिडियो हेर्नुहोस्, मेरो एक्चुली फेयर ब्रेकडाउन सुन्नुहोस्, होइन? कमाइको ब्रेकडाउनहरू सुन्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँले अब बुझ्नुहोस् अब के कसरी 60,000 हुन्छ, कसरी हुँदैन, होइन? मैले के चाहिँ भन्न खोजिरहेको रहेछु त, कि नै अब त्यो चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ. सो फर्स्ट अफ अल पठाउको एउटा एल्गोरिदम छ तपाईँको, कस्तो छ भने चाहिँ तपाईँको राइड अनुसारले कमिसन लिन्छ. तपाईँको दिनको फर्स्ट 5 राइड छ भने, फर्स्टको 5 राइड छ भने, त्यो 5 राइडमा पठाउले 20% लिन्छ कमिसन, 20% कमिसन लिन्छ. मतलब यदि तपाईँले 150 रुपियाँको राइड गरिराख्नु भएको छ भने तपाईँको 30 रुपियाँ चाहिँ तपाईँले पठाउमा दिनै पर्छ, होइन? सो पठाउमा दिनु पऱ्यो. तपाईँको 150 रुपियाँको राइडमा पठाउलाई 30 रुपियाँ दिएर तपाईँको हातमा कति रुपियाँ बच्यो? 120 रुपियाँ. 120 रुपियाँ पनि बच्दैन, इन्सुरेन्सको तिर्नुपर्छ, इन्सुरेन्सको पनि 1.75 रुपियाँ समथिङ कति लिन्छ, 1.75% समथिङ लिन्छ. सो त्यो हिसाबले तपाईँलाई 112-113 रुपियाँ बच्छ. 5 राइडसम्म चाहिँ तपाईँको 20% लिन्छ. र पठाउको एल्गोरिदम यति बाठो छ है, जे भयो भने अब मान्छेले नै बनाएको. कमाउनलाई अब अभियसली पठाउ पनि हाम्रो उद्धार गर्न लागि आएको त होइन, ऊ पनि कमाउनको लागि आएको. तर पठाउको एल्गोरिदम कस्तो छ भनेपछि, जबसम्म तपाईँहरू 20%मा बस्नु भइरहेको हुन्छ त्यति बेलासम्म तपाईँलाई ठुल्ठुलो खालको चाहिँ राइड आइरहन्छ. तपाईँको
200, 250, 300, 350 सम्मको मैले 360-370 सम्मको पनि राइड लिएको छु वटाउको फर्स्ट फाइभ राइडमा. दिनको फर्स्ट राइड त तपाईँलाई 100+ आउने चान्सेस 90% 100+ नै आउँछ, म यो चाहिँ ग्यारेन्टी दिन्छु. त्यो 50-60 रुपियाँको आउँदैन तपाईँलाई है. अनि फर्स्ट एन्ड सेकेन्डली अनि अर्को अब ल ठिक छ, अब पाँच राइड कम्प्लिट गर्नुभयो, छैटौँ राइडदेखि तपाईँको लिन्छ 15%, अनि त्यसपछि अरू पाँच राइडसम्म तपाईँको 10 राइडसम्म चाहिँ तपाईँको 15% लिन्छ. 11 राइडदेखि चाहिँ तपाईँको कति लिन्छ, 11 राइडदेखि चाहिँ कति लिने भयो 10%, अनि तपाईँको 16 राइडदेखि त्यसै गरी पाँच राइडपछि अरू 16 होइन 16th राइडपछि 16 राइडपछि चाहिँ तपाईँको 5%मा आयो. र दिनको 20 राइड इनफ पुग्यो भने 20 राइड पुग्यो भने 21 राइडबाट बल्ल तपाईँलाई 1% मात्र कमिसन लाग्छ. अब तपाईँलाई म भनिदिन्छु है, 20% कमिसनमा तपाईँ भएको बेलामा तपाईँले ठुल्ठुलो राइडहरू पाउनुहुन्छ 200, 250, 300 किनकि पठाउला त्यसबाट कमिसन पनि धेरै आउँछ. जब तपाईँ 15%, 10%, 5%मा झर्दै जानुहुन्छ त्यसपछि तपाईँको कमिसन पनि कम कम लाइक तपाईँको राइडको फेयर पनि कम कम हुँदै जान्छ. 350-400 सुरु भएको फेयरहरू तपाईँको 80-90 होइन 75-70 आउँछ. अब रातिको बेलामा चाहिँ यो अलिकति डिफर गर्छ, कति साथीहरू रातिको पठाउ गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो अलिकति डिफ्रेन्ट छ. तर दिउँसोकोमा चाहिँ प्रायः यही नै हुन्छ. र अनि अर्को कुरा रह्यो, सो ल ठिक छ, त्यहीबाट पनि 2000 त हुन्छ होला नि भने म तपाईँहरूलाई मेरो पोर्टफोलियो नै देखाइदिन सक्छु. मैले दिनमा 2000+ नै कमाएको त नभनौँ बनाएको छु होइन. अब तपाईँको मेरो आफ्नो उसमा र मोस्टली लाइक तपाईँको 80% अफ पठाउ राइडरको चाहिँ सेम मेरो जस्तै बाइक हुन्छ, मेरो जस्तै माइलेज दिन्छ, 40-45 माइलेज हो. त्यो भनेको एकदम बेसिक जुनले पनि स्कुटर चलाउ बाइक चलाउ दिने माइलेज त्यही हो. मेरो बाइकले पनि त्यही माइलेज दिन्छ. र अब डिफ्रेन्स के रह्यो त है, अब डिफ्रेन्स तपाईँको डिफ्रेन्स भन्दा पनि तपाईँको केसमा चाहिँ पैसा गयो त ल दिनको 2000 त हुँदो रहेछ त भन्नुहुन्छ. ल दिनको 2000 भयो मैले भएन भनेर तपाईँको दिनको 2000 कमाउनुको लागि होइन, सुन्नुहोस् है राम्रो एकदमै केयरफुल भएर सुन्नुहोस् यो कुरा चाहिँ, तपाईँले दिनको 2000 रुपियाँ कमाउनको लागि तपाईँले एटलिस्ट 100 अब तपाईँको भाग्य छ भने 120 किलोमिटर्समा तपाईँको 2000 हुन्छ है, 50% अफ चान्स मोस्ट अफ द चान्समा. नत्र सानसानो राइडहरू धेरै आउनु थाल्यो भने तपाईँको 140-150 किलोमिटर हिँड्नुभयो भने बल्ल तपाईँको 2100 आउनुमा तपाईँको अर्निङ आउँछ. अब तपाईँ आफै क्यालकुलेट गर्नुहोस्, 40-45 माइलेज दिने बाइकमा तपाईँ हिँड्नुहुन्छ, हिँडिराख्नु भएको छ, पठाउ गरिराख्नु भएको छ काठमाडौँको ट्राफिकमा होइन, र तपाईँले 150 किलोमिटर चलाउनुहुन्छ 40 माइलेज भने हिसाब गर्नुहोस् कति लिटर पेट्रोल लाग्यो होइन. त्यो पेट्रोलको पैसा त पठाउले छुट्याइदिएको हुँदैन, त्यो त हाम्रो गुजी देखिहाल्ने हो, पर्सनल पकेट देखिहाल्नुपर्छ. अनि त्यसपछि ल ठिक छ त्यो भयो, अनि त्यो 150 किलोमिटरको राइड तपाईँले एक दिनमा पाउनको लागि तपाईँले केही नभए पनि तपाईँको लगभग 11-12 घन्टा राइड गर्नुपर्छ, मिनिमम 10 घन्टा, एकदम रेयर मिनिमम भनेको 10 घन्टा, नत्र तपाईँ 11 घन्टा त लाग्नै पर्छ. कहिले काहीँ उस्तै पऱ्यो, थोरै थोरै पैसाको मात्र राइड आयो भने तपाईँलाई त्यही हो 11-12 घन्टा चाहिँ लाग्छ. 11-12 घन्टा राइड गर्नु भनेको त अब कसरी तपाईँले खानेको खाना म्यानेज गर्नु पऱ्यो, खाजा म्यानेज गर्नु पऱ्यो होइन, खाना खाजा सबै म्यानेज गर्दाखेरि अब तपाईँको 11-12 घन्टासम्ममा ल साँझको खाना घर गएर खान्छु भने नि बिहानको खाना त बाहिर खानै पऱ्यो, बिहानको खानाको लागि पैसा छुट्याउनुहोस्, ल सस्तोमै खान्छु भने नि 150 रुपियाँ त खाना खाइहाल्नुपर्छ, 25 रुपियाँ पानीलाई लिइहाल्छ होइन. अब चुरोसुरो खाने बानी छ भने त्यो त अब दिनमा कति जान्छ त्यो छुट्टै भयो. ल मैले त्यो मान्छेहरूलाई गनेन, म नेगेटिभिटी फैलाउन मैले चाहेन, जस्ट खाना पानी होइन. पानी दिनमा तपाईँको दिनमा 2 लिटर पानी खानु भएन भने त तपाईँ यसै बिरामी परिहाल्नुहुन्छ. 2 लिटर पानी छुट्याउनुहोस् 50 रुपियाँ भयो, 150 खाना 200 रुपियाँ भयो, ल 200 रुपियाँ खानाको, अनि तपाईँको लगभग 3.5-4 लिटरसम्म तपाईँको पेट्रोल लाग्छ एक दिनमा. तपाईँको 700-800 भनौँ न, 700-800 पेट्रोल, 200 खाना कति भयो 1000 रुपियाँ गयो. 2000 तपाईँले प्रफिट गर्नुभएको, अनि 2000 प्रफिटमा तपाईँको 1000 रुपियाँ त खर्चमै गइसक्यो भने तपाईँसँग कति बच्यो 1000 रुपियाँ होइन. दिनको 1000 रुपियाँ बच्यो, ल ठिक छ दिनको 1000 त बढ्दो रहेछ नि त, 30,000 त भयो नि बाइक चलाएर भन्नु, ल ठिक छ दिनको 30,000 छ त्यो पनि माने मैले. अब त्यसमा तपाईँको
दिनको 150 किलोमिटर बाइक चलाउनुहुन्छ सानो बाइकहरु 2500 टु 3000 किलोमिटरमा सर्भिसिङ गर्नुपर्छ भनेपछि दिनको 150 किलोमिटरको हिसाबले तपाईले कति 20 दिनमा एकचोटी सर्भिसिङ गर्नुपर्ने भयो तपाईको बाइक 20 दिनमा एकचोटी बाइक सर्भिसिङ गर्नुपर्ने हुँदा अब कति हुन्छ नर्मल सर्भिसिङ गर्दाखेरि अब तपाईको 3000 किलोमिटरमा सर्भिसिङ गर्न चाहनुहुन्छ भने तपाईले मोबिल पनि राम्रो राख्नु पर्यो हैन म 2025 सम्म गर्छु भन्छु भन्नुहुन्छ भने मोबिल सस्तो हाल्न पनि पाउनु तर सस्तो भन्दा सस्तो मोबिल पनि 1200 त परि नै हाल्छ 1200 मोबिललाई मिस्त्री चार्ज यदा उता गरेर कहिले बेरिङ सेरिङ जान्छ किनकि म्याक्सिमम डबल लोड नै हिड्ने हो हैन कहिले मोटो हुन्छ कहिले दुब्लो हुन्छ मान्छे यताउता सो सबै गरेर 2000 रुपैयाँ सर्भिसिङलाई छुट्याइदिन सर्भिसिङलाई 2000 छुट्याएपछि तपाईले एक महिनामा कति कमाउनु भयो त हाउ मच डिड यू अर्न तपाईले एक महिनामा कमाउनु भयो जम्मा 28000 रुपैयाँ त्यो चाहिँ तपाईको चोखो प्रॉफिट हो भन्न मिल्यो के त्यो म पनि भन्दिन्छु त्यो चोखो प्रॉफिट हो भनेर अब आफै दिनको 11-12 घण्टा खोटिएर हैन शरीर यति दुख्छ त्यो मलाई मात्रै थाहा छ हैन किनकि मैले पार्ट टाइम मैले त्यत्रो त गर्दैन मैले कहिले काहीँ मैले 2000 पुराउँछु आज भनेर गरेको नत्र म चाहिँ गर्दैन म 5-6 घण्टा गर्छु त्यही पनि यदि फुर्सद भयो भने जाँगर लाग्यो भने जाँगर लागिन भने चाहिँ मैले गर्दैन र मैले फेरि पठाउँदा इन्ड्राइभ दुईवटै गर्छु सो इन्ड्राइभको सिन चाहिँ अलिकति फरक छ पठाउ भन्दा जसले मैले यो यो भिडियो चाहिँ स्पेसियली जसले पठाउ मात्रै गर्छु अथवा पठाउ गर्छु भन्ने मात्रै थट आएको छ दिमागमा उहाँको उहाँहरूको लागि यो भिडियो हो हैन नत्र यो इन्ड्राइभको सिन चाहिँ अलिकति फरक छ हो इन्ड्राइभमा अलिकति एक्स्ट्रा इन्कम छ अब त्यसको बारेमा चाहिँ अर्को अर्को भिडियोमा डिटेल्समा भनौँला म चाहिँ किनकि अब म रुम फर्किने बेलामा भइसक्यो र गोप्रोको चार्ज पनि सकिँदैछ म खासमा आज गोप्रोको एउटा एसेसरिज माइक्रोफोन मेरो बिग्रिरहेको थियो माइक्रोफोन किन्नको लागि आएको थिएँ र फर्किँदा चाहिँ अब केही कन्टेन्ट बनाइहालौँ न भनेर चाहिँ बनाएको अब त्यही हो आफै ख्याल गर्नुहोस् मैले दिएको ब्रेकडाउन यही नै हो होइन तपाईँको पठाउको बारेमा चाहिँ ब्रेकडाउन यही हो अब इन्ड्राइभको बारेमा कस्तो ब्रेकडाउन छ भनेर बुझ्न चाहनुहुन्छ भने स्टे ट्युन है मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् नोटिफिकेसन अन गरेर राख्नुहोस् इन्ड्राइभको बारेमा भिडियो पनि चाँडै आउँछ इन्ड्राइभको बारेमा भिडियो आयो भने पनि थाहा पाइहाल्नुहुन्छ इन्ड्राइभ र पठाउमा चाहिँ अलिकति सिन फरक छ सबैलाई थाहा छ इन्ड्राइभले कमिसन लिँदैन पठाउले कमिसन लिन्छ भनेर कमिसन नलिए पनि इन्ड्राइभमा चाहिँ के डिसएडभान्टेज छ अनि के एडभान्टेज छ भनेर चाहिँ म तपाईँलाई एउटा अर्को सेपरेट भिडियोमा भन्नेछु सो फर्स्ट भिडियोको लागि धेरै बोर नगरौँ तपाईँले बुझिसक्नु होला पठाउको रियालिटी के हो भनेर होइन त्यही पनि स्टिल तपाईँसँग कुनै जबको क्वालिफिकेसन छैन तपाईँसँग पढाइ लेखाइ केही पनि छैन भने चाहिँ इट्स गुड है अब यो मैले नराम्रो नै हो चाहिँ भनेर भन्न मिल्दैन तर तपाईँसँग केही जब गर्ने तपाईँ क्वालिफिकेसन छ एक्सपिरियन्स छ भने चाहिँ आई वुड बेटर सजेस्ट नट टु डु दिस अब आउने आगामी दिनहरूको पनि साथ दिँदै गर्नु होला होइन र यस्तै अब मैले पठाउ इन्ड्राइभको मात्रै भिडियो बनाएर तपाईँलाई बोर चाहिँ गर्ने छैन राइडहरूमा पनि जान्छु म चाहिँ म्याक्सिमम् सोलो राइडर हो एक्लै नै जान्छु कहिले काहीँ अब त्यस्तै मिलेको साथीहरू भेट्यो भने साथीहरूसँग पनि गइन्छु सो बट अहिलेको लागि चाहिँ बाई बाई सबैजनालाई सो फाइनलमा आज फर्स्ट भिडियोमा म तपाईँहरूसँग कहिले त्यसरी लाइक म्यान मेरो भिडियो हेरिदिनुहोस् मलाई त्यति भए पुग्छ होइन सब्सक्राइब गरिदिनुहुन्छ भने इट्स बेटर फर मी इट्स बेटर फर तपाईँहरूको लागि पनि किनकि मेरो भिडियो आएको तपाईँलाई थाहा हुन्छ ओके सो आजको लागि यति नै सबैजना सन्चै हुनुहुन्छ होला ह्याभ अ नाइस विकेन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो बाई बाई